यो जुन निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने विषय उठेको छ, एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई जिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ, निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशंकाहरू हुन सक्लान् सभामुख महोदय। यो अत्यन्त संवेदनशील विषय हो र यो हाम्रो मात्र विषय होइन, निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमटोल जवाफ दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यसकारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला तर लोकतन्त्र सत्ता पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यसर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुखज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्माननीय सभामुखले यसअगाडि पनि गर्नुभएको छ। त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ सभामुख महोदय। अर्थमन्त्रीलाई बोलाएर यहाँले रुलिङ गरेर यस जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुराको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुन्छ भने हामी तयार छौँ। हामी सुसंस्कृत राजनीति जान्ने सिक्ने प्रतिबद्धतामा आएका हौँ सभामुख महोदय। तर सुसंस्कृत राजनीति जान्ने सिक्ने क्रम जारी रहँदा लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। धन्यवाद सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै नेपाल सरकारले आर्थिक वर्ष 80-81 को बजेटमा ल्याएको जिल्ला स्तरीय निर्वाचन आयोगलाई जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने विषयमा आफ्नो मत जाहेर गर्दै आयो तर त्यसको सुनवाई भएन सभामुख महोदय। हामीले हिजो पनि सदनमा र त्योभन्दा अगाडि पनि हामीले यो विषयलाई उठायौँ। हामीलाई लाग्छ लोकतन्त्र बलियो बनाउने राजनीतिक पार्टीहरूको जिम्मेवारीबाट विमुख भएर सरकारले आफ्नो मनोमानी गर्दैछ। इतिहास साक्षी छ। हिजो पनि आर्थिक बजेटमा नागरिकता विधेयक जस्ता त्यस्ता कयौँ दृष्टान्तहरू हामीसँग छ। आज पनि आर्थिक बजेटको नाउँमा सरकारले लोकतन्त्रमाथिको यो हमला गरिरहेको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि सहमति हुने छैन सम्माननीय सभामुख महोदय। हामीले सुन्ने समय र अन्य आकस्मिक समयहरूमा यो विषय उठाउँदै आयौँ तर सरकारले सुनेन। मेरो लोकतन्त्रको लागि निर्वाचन असाध्यै महत्त्वपूर्ण छ। अझ हाम्रो जस्तो हुर्कदै गरेको लोकतन्त्रलाई यसरी विभिन्न नियम र विभिन्न सरकारको मनोमानीले लोकतन्त्रमाथि यो नियन्त्रण हामीलाई कहिले पनि स्वीकार्य छैन सभामुख महोदय। तसर्थ आज हामी सम्माननीय सभामुख मार्फत यो संसदमा अर्थमन्त्रीले जुन निर्णय सरकारले गरेको छ, जुन आर्थिक बजेटमा सरकारले जे ल्याएको छ त्यो फिर्ता ल्याओस् र त्यो गल्तीलाई तत्काल स्वीकारोस्, अन्यथा हामी यो सदनको कारबाही अगाडि बढ्न नदिन बाध्य हुनेछौँ सम्माननीय सभामुख महोदय। म सम्माननीय सभामुखज्यूलाई लोकतन्त्रमाथिको यो खतरा, व्यवस्थामाथिको यो षड्यन्त्र र नयाँ राजनीतिक पार्टीहरूमाथि बनाउ रूपमा गरिएको यो षड्यन्त्रको घोर भर्त्सना गर्न र अर्थमन्त्रीलाई तत्काल रुलिङ गरेर यो फिर्ता लिदिनु अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मत कदापि होइन। यो लोकतन्त्रवादी यो व्यवस्थाका पक्षधरहरू नेपाललाई समुन्नत लोकतन्त्र बनाउनुपर्छ भन्ने तमाम राजनीतिक पार्टी र तमाम नेपाली जनताहरूको मत हो। यसलाई सम्मान गरियोस्, यो सदनले यसलाई सम्मान गरियोस् र सम्माननीय सभामुख मार्फत रुलिङ गरियोस् र तत्काल अर्थमन्त्रीले सदनमा आएर आफूले गरेको यो निर्णय, यो गलत निर्णयलाई सच्याउने सभामुखले रुलिङ गरियोस्, अन्यथा हामी यहाँ यो सदनमा उठेर बस्न बाध्य हुन्छौँ सभामुख महोदय। बजेट वक्तव्य मार्फत निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालयको एउटा इकाइका रूपमा त्यसलाई नियमित गर्ने जुन कुरा आएको थियो, हामीले धेरै छलफल गऱ्यौँ। विनियोजन विधेयकसम्म यो छलफलसम्म आइपुग्दा धेरै छलफल गऱ्यौँ। अर्थमन्त्रीज्यूको धेरै ध्यानाकर्षण गरायौँ। यो यहाँसम्म आइपुग्दाखेरि धेरै पटक भन्यौँ तर यो सुनवाई भएन। त्यसो भएको हुनाले आज हाम्रो दलको तर्फबाट यो जिल्ला निर्वाचन कार्यालय र जिल्ला तथ्याङ्क कार्यालय खारेज गर्ने जुन निर्णय भएको छ यो गलत छ, यो लोकतन्त्र विरोधी छ। यो चाहिँ यो लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको सुनिश्चितता र प्रत्याभूतिको मूल मर्म विपरीत छ। यस कुरालाई नसच्याएसम्म लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको जुन महत्त्व हुन्छ यो कुरालाई आत्मसात नगरेसम्म
अरू कुरा गर्नु भनेको यो बेकारको कुरा हुन्छ। यो बेकारको कुरामा यो चाहिँ सदनले लगाम लाउनुपर्छ र यो निर्वाचनलाई निष्पक्ष गराउने कुराको प्रत्याभूति हामीले छुट्टै चाहिँ निर्वाचन आयोगको व्यवस्था संविधान बमोजिम गरेका छौँ। त्यस अन्तर्गत नै देशभरि निर्वाचनसँग सम्बन्धित कामहरूलाई छुट्टै कार्यालय स्वतन्त्र रूपमा गर्ने गरी निर्वाचन आयोगका कामलाई निर्वाचनका कामलाई सिडिओ कार्यालयको छायाका रूपमा रूपान्तरण गर्ने काम नगरियोस् भन्नका निम्ति यो कुरा हामी जोडदार रूपमा यो विषयमा सभामुखज्यूको रुलिङ चाहिन्छ। अर्थमन्त्रीज्यूले यसमा चाहिँ स्पष्ट पार्नुपर्छ, खारेज गर्नुपर्छ, तब मात्रै सदनको कारबाही अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु। गरिमामय संसदमा माननीय सदस्यहरूले अत्यन्त गम्भीरताका साथ, चिन्ता र चाखका साथ रचनात्मक ढङ्गले सुझावहरू पनि राख्नु भएको छ, जिज्ञासाहरू पनि राख्नु भएको छ। यिनीहरूका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका तर्फबाट म आफ्नो जवाफ स्पष्टीकरण प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2079-80 का लागि सरकारको कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड मध्ये शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रका लागि जम्मा 1 खर्ब 97 अर्ब 29 करोड छुट्टिएको छ, जुन कुल विनियोजनको 11.27% हुन आउँछ। शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रको बजेट मध्येमा 1 खर्ब 35 अर्ब 80 करोड 68.8% अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहमा शैक्षिक व्यवस्थापनका लागि सशर्त अनुदानका रूपमा सोझै विनियोजित भई जाने व्यवस्था रहेको छ। त्यसैगरी प्रदेश तहमा प्रमुख रूपमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सञ्चालन र विद्यालय शिक्षक तालिम कार्यक्रमका लागि जम्मा रु 4 अर्ब 66 करोड 2.4% सशर्त अनुदानका रूपमा अन्तर सरकारी वित्त हस्तान्तरण मार्फत विनियोजित भई जाने व्यवस्था रहेको छ। मन्त्रालयमा अथवा सङ्घीय स्तरका आयोजनाका लागि जम्मा रु 56 अर्ब 82 करोड बजेट 28.8% मात्र विनियोजन हुने कुरा निवेदन गर्न चाहन्छु। सार्वजनिक शिक्षाको सुदृढीकरणका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ। नीति तथा बजेट कार्यक्रममा विद्यालय शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र शिव विकास अनि उच्च शिक्षामा सुधारमा जोड दिइएको छ। समग्र शैक्षिक सुधारका लागि आगामी 15 वर्षमा गरिने शैक्षिक विकास र सुधारको खाका समेटिएको शिक्षाको सोचपत्र 2079, विद्यालय शिक्षा सुदृढीकरणका लागि विद्यालय शिक्षा क्षेत्र योजना, कोभिड-19 का कारण भएको सिकाइ क्षति आपूरण तथा सिकाइ अभिवृद्धि कार्यक्रम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र सिपको सुदृढीकरणका लागि 10 वर्षे प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्र रणनीतिक योजना टिभेट सेक्टर स्ट्रेटेजिक प्लान, उच्च शिक्षामा सुधारका लागि उच्च शिक्षामा उत्कृष्टता प्रवर्धन कार्यक्रम कार्यान्वयनमा जोड दिइएको छ। वार्षिक बजेट तयार गर्दा देखाएका सैद्धान्तिक आधारहरूलाई
ध्यानमा राखिएको छ। शैक्षिक पहुँचमा सुधार, सबै वर्ग, क्षेत्र र अवस्थाका बालबालिकाहरूको गुणस्तरीय शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्न शैक्षिक कार्यक्रमहरू लक्षित रहेका छन्। छात्रवृत्ति, आवासीय सुविधा तथा विभिन्न प्रोत्साहनमूलक र लक्षित कार्यक्रम सञ्चालन गरी समतामूलक पहुँच विस्तारमा जोड दिइएको छ। मातृभाषामा विद्यालय शिक्षा सञ्चालन तथा पाठ्यपुस्तक विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धि, गुणस्तर सुधारका लागि विगतदेखि विभिन्न प्रयास हुँदै आएको भए तापनि अपेक्षित सुधार भने हुन सकेको छैन। आगामी आर्थिक वर्ष 80-81 मा गुणस्तर सुधारका लागि शैक्षिक पूर्वाधार विकास, सूचना प्रविधि तथा विभिन्न प्रयोगशालाको स्थापना, शिक्षक तालिम तथा शिक्षक सहयोग प्रणालीको विकास लगायतका रणनैतिक क्रियाकलाप सञ्चालन गर्ने गरी विद्यालय शिक्षा तथा उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि कार्यक्रमहरू लक्षित रहेका छन्। शिक्षाको सान्दर्भिकतामा सुधार गर्ने सम्बन्धमा विश्व परिवेशमा विकास भएका नवीनतम आयामहरू समेटी शिक्षामा सामयिक सुधारका लागि विद्यालय शिक्षा, उच्च शिक्षा तथा प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रममा सुधार गर्दै लैजाने मन्त्रालयको लक्ष्य रहेको छ र सोही बमोजिम कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षाका राष्ट्रिय लक्ष्य तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पुरा गर्ने सम्बन्धमा शिक्षा सम्बन्धी संवैधानिक प्रावधान हासिल गर्ने, 15औं योजनाले राखेका लक्ष्य हासिल गर्ने तथा दिगो विकासका लक्ष्य र शिक्षा नीति तथा योजनाका लक्ष्य हासिल हुने गरी कार्यक्रमहरू निर्धारण गरिएको छ। शैक्षिक सुशासनमा अभिवृद्धि, सेवा प्रवाहमा अनलाइन विधि समेतको प्रयोग गरी सेवा प्रवाहलाई चुस्त बनाउँदै लगिनेछ। समयमै सूचना प्रवाह, अनुगमन तथा मूल्याङ्कन र प्रतिवेदन प्रणालीलाई सुदृढ बनाउँदै लग्ने गरी कार्यक्रमहरू निर्धारण गरिएका छन्। समन्वय तथा सहकार्य, शैक्षिक सुधार तथा गुणस्तरीय शिक्षा विकासका लागि स्थानीय, प्रदेश र सङ्घ 3 तहको सरकारको सहकार्यमा शैक्षिक सुधार कार्यक्रम अघि बढाउने लक्ष्य राखिएको छ। स्थानीय तहको क्षमता विकास गरी शैक्षिक सुधारका कार्यक्रम सञ्चालनमा जोड दिइएको छ। गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ, जिल्ला विकास समन्वय समिति महासङ्घसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सम्झौता गरिकन समझदारी पत्र तयार गरिकन यो कामलाई अगाडि बढाइएको कुरा मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यस सम्मानित सदनमा माननीय सांसदज्यूहरूबाट शिक्षा सम्बन्धी नीति तथा बजेट र कार्यक्रममा गहन अध्ययन गरी महत्त्वपूर्ण सुझावहरू प्रदान गरिएको छ। माननीय सांसदज्यूहरूबाट उठाइएका केही जिज्ञासा तथा सवालहरूको सम्बन्धमा विषय क्षेत्रगत रूपमा प्रश्न पार्ने प्रयास गरेको छु। उपलब्ध स्रोतको परिधिभित्र रही मन्त्रालयले देखाएका विषयमा विशेष प्राथमिकताका साथ शैक्षिक सुधारका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। उक्त सुधारका कार्यक्रम सम्पन्न गर्न शिक्षा क्षेत्रमा लगानी अभिवृद्धि गर्दै लैजानुपर्ने अवस्था रहेको छ। सरकारले बाल विकास शिक्षक प्रत्येक सामुदायिक विद्यालयमा एक जना विद्यालय सहयोगी कर्मचारी र प्रत्येक माध्यमिक विद्यालयमा थप 1 जना
सहायक कर्मचारी गरी 36,000 कर्मचारी व्यवस्थापन गर्न एकमुष्ट अनुदान उपलब्ध गराउँदै आएको छ। हाल सङ्घीय सरकारबाट बाल विकास शिक्षकका लागि मासिक रु 10,000, विद्यालय कर्मचारीका लागि मासिक रु 13,500 र विद्यालय सहयोगी कर्मचारीका लागि मासिक रु 8,000 का दरले एकमुष्ट अनुदानका रूपमा स्थानीय तहमा बजेट हस्तान्तरण गर्ने गरेको छ। स्थानीय तहबाट उक्त अनुदानमा थप गरी न्यूनतम 15,000 रकम उपलब्ध गराउँदै आइएको छ। बाल विकास शिक्षक र कर्मचारीको आन्दोलनका विषयमा वार्ता गरी समस्या समाधानका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको अध्यक्षतामा अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रतिनिधि रहने गरी 4 सदस्यीय वार्ता टोली गठन भई वार्ता भइरहेको छ। वार्ताको निष्कर्ष अनुसार मन्त्रालयले समस्या समाधानका लागि आवश्यक कार्य अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब यो न्यूनतम पारिश्रमिक पनि नधान्ने तहको चाहिने जुन रकम छ अहिले चालु चाहिँ पारिश्रमिक छ, यसलाई नयाँ ऐन जो यसै अधिवेशनमा प्रस्तुत गर्ने चाहिँ प्रयत्न गरिरहेको छु मैले, त्यसको माध्यमबाट ऐनको माध्यमबाट नै ती चिजहरूलाई पनि सम्बोधन गर्दै जाने रूपमा सोचाइरहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। गुणस्तरयुक्त शिक्षाको प्रबन्ध गरी विद्यार्थीको सिकाइमा सुधार ल्याउन बजेटमा विभिन्न कार्यक्रमहरू प्रस्तावित रहेका छन्। विद्यालयमा सूचना प्रविधिको उपयोगका लागि आइसिटी ल्याब स्थापना, डिजिटल सिकाइ सामग्री विकास, श्रव्य तथा श्रव्य दृश्य पाठ्यहरू उत्पादन तथा प्रसारण, शिक्षक तालिम, सिकाइ सामग्री आदिको व्यवस्था गरिएको छ। कोभिड-19 का कारण विद्यार्थीको सिकाइमा पुगेको सिकाइ क्षति आपूरण गरी सिकाइ अभिवृद्धिका लागि 3 वर्ष सिकाइ क्षति आपूरण र अभिवृद्धि योजना कार्यान्वयनमा ल्याइएको छ। त्यस्तै गरी विद्यालय शिक्षाको समग्र शैक्षिक सुधारका लागि विद्यालय शिक्षा क्षेत्र योजना कार्यान्वयनमा ल्याइएको छ। अनुगमन तथा सुपरिवेक्षण र शिक्षक सहयोग प्रणालीको स्थापना गरी शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन बजेट व्यवस्था गरिएको छ। विद्यार्थीलाई श्रम र कृषिसँग जोड्ने सम्बन्धमा मान्यज्यूहरूले सुझावहरू दिनुभएको थियो। त्यसका सम्बन्धमा विद्यार्थीमा श्रमप्रति सम्मानको भावना विकास गरी कृषिमा आबद्धता बढाई विद्यालय तहबाट नै व्यवसायप्रति आकर्षित बनाउन सिक्दै कमाउँदै कार्यक्रम सञ्चालनमा ल्याइएको छ। चालु वर्षमा 240 विद्यालयमा सञ्चालन हुँदै आएकोमा आगामी वर्ष थप 50 विद्यालयमा विस्तार गर्ने कार्यक्रम राखिएको छ। शिक्षालाई युवालाई छोटो अवधिको रोजगारमूलक तालिम दिने कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्था गरिएको छ। विद्यालय तहबाट नै विज्ञान प्रविधि, इन्जिनियरिङ, कला, गणित लगायतका विषयमा जोड दिँदै सिपयुक्त जनशक्ति विकासका लागि विद्यालय विश्वविद्यालय स्तरीय प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। विश्वविद्यालयमा शैक्षिक वातावरण सुधारका सम्बन्धमा पनि मान्यज्यूहरूले जिज्ञासा र सुझावहरू राख्नुभएको थियो। त्यसका सम्बन्धमा त्रिविवी लगायतका विश्वविद्यालयमा हालै भएका घटनाका विषयमा मन्त्रालय जानकार रहेको छ। समस्या समाधानका लागि मन्त्रालय गम्भीर पनि रहेको छ। यस प्रकृतिका घटनाहरू भविष्यमा नदोहोरिउन् भनी विश्वविद्यालय अनुदान आयोग सम्बन्धित पक्षसँग समन्वय तथा छलफलका आधारमा समस्याको निकास खोजिने बेहोरा अवगत गराउन चाहन्छु। विश्वविद्यालयको पठन पाठन, परीक्षा सञ्चालन र नतिजा प्रकाशनलाई
समयबद्ध रूपमा सञ्चालन गर्न सबै विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याइने र विश्वविद्यालय अनुदान आयोगबाट सोको अनुगमन हुने व्यवस्था मिलाइनेछ। विश्वविद्यालय शिक्षालाई अनुसन्धानमूलक बनाउन आगामी आर्थिक वर्ष 80-81 मा पर्याप्त बजेट व्यवस्था गरिएको छ। त्रिविका अनुसन्धान केन्द्रहरू, सेडा, सेरिड, सिनास, रिकास्ट लगायत अन्य विश्वविद्यालयका अनुसन्धान केन्द्रबाट अन्वेषण तथा अनुसन्धानका कार्यहरू अघि बढाइनेछ। त्रिभुवन विश्वविद्यालय क्याम्पस कीर्तिपुरलाई सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गर्न बजेटको व्यवस्था गरिएको छ। उच्च शिक्षामा देखिएका विद्यमान समस्या समाधान गरी सुधारका ठोस सुझाव दिन उच्च स्तरीय शिक्षा आयोग गठन गरी कार्य अगाडि बढाइनेछ। मुलुकका लागि भविष्यमा आवश्यक जनशक्तिको प्रक्षेपण गरी विकासका लागि मन्त्रालयले जनशक्ति विकास नीतिको मस्यौदा तयार गरेको छ। सरकारवालाहरूसँगको थप छलफल र पृष्ठपोषणका आधारमा मस्यौदालाई अन्तिम रूप दिई आगामी आर्थिक वर्ष 80-81 मा जारी गरिने ब्यहोरा अवगत गराउन चाहन्छु। सङ्घीय शिक्षा ऐन जारी गर्ने सम्बन्धमा सङ्घीय शिक्षा ऐनको मस्यौदा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र अर्थ मन्त्रालयको सहमति प्राप्त गरी मिति 80/3/4 गते भनेको यही असार 4 गते मन्त्री परिषदमा पेश भएको छ। मन्त्री परिषदको निर्णय पश्चात यस सम्मानित सदनको चालु अधिवेशनमा प्रस्तुत गरिनेछ। मान्य सदस्यहरूले यसको बारेमा धेरै चिन्ता, चासो, सुझावहरू राख्नु भएको छ। त्यसले यो कामलाई छिटो छिटो अगाडि बढाउन, प्राथमिकतामा राखेर अगाडि बढाउन मलाई गजगच्याएको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। शिक्षक दरबन्दी मिलान तथा दरबन्दी थप गर्ने सम्बन्धमा शिक्षक दरबन्दी मिलान प्रतिवेदनका अनुसार प्रत्येक सामुदायिक विद्यालयमा न्यूनतम शिक्षक सुनिश्चित गर्नका लागि 53,000 शिक्षक दरबन्दी थप गर्नुपर्ने अवस्था रहेको छ। उक्त प्रतिवेदन अनुसार 12,835 शिक्षकको स्थानान्तरण गरी मिलान गर्नुपर्ने हुन्छ। सो सङ्ख्यामध्ये 9,496 जना शिक्षक सम्बन्धित स्थानीय तहभित्र नै मिलान हुने र 3,339 जना शिक्षकको जिल्लान्तर सरुवाबाट मिलान गर्नुपर्ने अवस्था रहेको छ। स्थानीय तहभित्र नै मिलान हुनुपर्ने सङ्ख्यामध्ये 8,500 जना शिक्षकको मिलान सम्पन्न भइसकेको छ भने बाँकी 996 जना शिक्षकको मिलान चालु शैक्षिक सत्रमा नै मिलान गरिसक्ने गरी तयारीमा रहेको छ। जिल्लान्तर सरुवाबाट मिलान हुनुपर्ने सङ्ख्यामध्ये 1,638 जनाको जिल्लान्तर सरुवाबाट मिलान सम्पन्न भइसकेको छ भने बाँकी सङ्ख्या यसै शैक्षिक सत्रभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। न्यून रहेको शिक्षक दरबन्दी आपूर्तिका लागि माध्यमिक तहमा गणित, विज्ञान र अङ्ग्रेजी विषयका 4,238 जना र आधारभूत तह कक्षा 6 देखि 8 मा 2,846 जना गरी 7,084 जना शिक्षक व्यवस्थाका लागि व्यवस्था गरिएको छ। यसका अतिरिक्त प्राविधिक विषयमा स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गरेका विद्यार्थीलाई इन्टर्नका रूपमा परिचालन गर्न बजेट व्यवस्था गरिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षामा पहुँच विस्तार गर्ने सम्बन्धमा सरकारले व्यावसायिक तथा रोजगारमूलक शिक्षालाई प्राथमिकता दिँदै कार्यक्रम सञ्चालन गर्दै आएको छ। सिटिभिटी मार्फत हाल मुलुकभर 65 वटा आङ्गिक शिक्षालय, 536 विद्यालयमा टेक्स्ट कार्यक्रम र 9 देखि 12 मा 506 प्राविधिक धारका विद्यालयहरू सञ्चालनमा रहेका छन्। उक्त संस्थाहरूबाट
हालसम्म 679 स्थानीय तह समेटिएको छ। सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको अवसर विस्तार गर्ने सरकारको नीति अनुरूप सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको अवसर विस्तार। यस वर्ष आवश्यकताको आधारमा विद्यालय सञ्चालन वा वैकल्पिक विधिबाट सबै स्थानीय तह समेट्ने गरी प्राविधिक तथा व्यावसायिक विषय पढ्न इच्छुक विद्यार्थीलाई अध्ययनको अवसर प्रदान गर्ने कार्यक्रम रहेको छ। मेडिकल कलेज स्थापना तथा मेडिकल शिक्षामा पहुँच वृद्धिको सम्बन्धमा मेडिकल शिक्षाको अवसर वृद्धिका लागि मन्त्रालयले प्राथमिकता दिँदै आएको छ। आगामी आव 80-81 को बजेटमा नयाँ मेडिकल कलेज स्थापनाका लागि सम्भाव्यता अध्ययन तथा गुरुयोजना निर्माण डडेलधुरा, सुर्खेत, बुटवल, बर्दिवासमा पूर्वाधार विकास कार्य अघि बढाउन बजेट व्यवस्था गरिएको छ। शिक्षामा संस्कृति, मूल्य र मान्यताका लागि पाठ्यक्रममा सुधार गर्नुपर्ने सम्बन्धमा पनि मान्यजीहरूले रचनात्मक र अत्यन्त गम्भीर मननीय सुझावहरू राख्नुभएको थियो। पाठ्यक्रम सुधार तथा परिमार्जन गरेर समसामयिक बनाउने कार्य एउटा नियमित प्रक्रिया नै हो। शिक्षालाई व्यावहारिक, सिपमूलक र व्यावसायिक बनाउन पाठ्यक्रम सुधार हुँदै पनि आएको छ। माननीय सांसदज्यूहरूबाट औँलाइएका विषयप्रति मन्त्रालयको ध्यानाकर्षण भएको छ र आवश्यकता अनुसार थप सुधार गरिनेछ। शिक्षालाई व्यावहारिक, सिपमूलक तथा रोजगारमूलक र अन्तर्राष्ट्रिय स्तरको बनाउन विभिन्न समयमा पाठ्यक्रम परिमार्जन हुँदै आएको छ। शिक्षालाई सिपसँग जोड्न सिक्दै कमाउँदै कार्यक्रम सञ्चालनमा ल्याइएको छ। पाठ्य सामग्री तथा शिक्षण प्रक्रियामा एकरूपता ल्याई निजी विद्यालयमा प्रयोग हुने सामग्रीको नियमनमा थप प्रभावकारिता ल्याइनेछ। शिक्षणमा शैक्षिक प्रविधिको प्रयोगका सम्बन्धमा फ्ल्यास रिपोर्ट 2079 अनुसार 53% विद्यालयमा सूचना प्रविधि उपकरण तथा पूर्वाधार पुगेको छ। 55% विद्यालयमा बिजुलीको सुविधा पुगेको र 36% विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेटको सुविधा पुगेको छ। आधारभूत विद्यालयमा औसतमा 6वटा कम्प्युटर शिक्षण सिकाइ कार्यका लागि उपयोग गर्न सकिने अवस्था छ। माध्यमिक विद्यालयमध्ये 64% विद्यालयमा इन्टरनेट सुविधा पुगेको छ। साथै 83% माध्यमिक विद्यालयमा कम्प्युटरको उपलब्धता रहेको छ। माध्यमिक विद्यालयमा औसतमा 21वटा कम्प्युटर शिक्षण सिकाइमा प्रयोग गर्न सकिने अवस्था रहेको छ। सूचना प्रविधिको उपयोग गरी शिक्षण कार्य सञ्चालन गर्न शिक्षकको क्षमता विकासका लागि तालिम कार्यक्रम सञ्चालनमा ल्याइएको छ। प्रदेश शिक्षा तालिम केन्द्रमा डिजिटल सिकाइ केन्द्र स्थापना गरिएको छ। उक्त केन्द्रबाट अनलाइन विधिबाट शिक्षक तालिम सञ्चालन गर्ने व्यवस्था मिलाउने लक्ष्य रहेको छ। अनलाइन तथा भर्चुअल सिकाइका लागि आवश्यक डिजिटल सिकाइ सामग्री उत्पादन गरिँदै आएको छ। पाठ्यक्रममा आधारित थप डिजिटल सिकाइ सामग्रीको विकास गर्ने कार्यक्रम रहेको छ। मन्त्रालयले तयार गरेको आइसिटी इन एजुकेसन मास्टर प्लानलाई कार्यान्वयनमा लैजान बजेट व्यवस्था गरिएको छ। स्थानीय तहमा बजेट कार्यान्वयन, सहजीकरण, अनुगमन र प्रतिवेदनको सम्बन्धमा पनि मान्यज्यूहरूको सुझावहरू र जिज्ञासाहरू आएका थिए। त्यसका सम्बन्धमा शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको झन्डै 69% बजेट स्थानीय तहबाट कार्यान्वयन हुने गर्दछ। उक्त बजेटको उच्चतम सदुपयोगका लागि सङ्घबाट सहजीकरणका लागि कार्यक्रम कार्यान्वयन पुस्तिका तयार हुने र सोका आधारमा बजेट कार्यान्वयन हुने गर्दछ। बजेट कार्यान्वयनमा स्थानीय तहको क्षमता विकास सम्बन्धी कार्यक्रम प्रस्ताव गरिएको छ। सबै स्थानीय तहमा अनुगमन तथा प्रतिवेदन प्रणालीलाई व्यवस्थित र सहज बनाउन मन्त्रालयले बजेट तथा अनुगमन सफ्टवेयर विकास गरेको छ
र आगामी आर्थिक वर्ष 80-81मा कार्यान्वयनमा लगिँदैछ, जसले गर्दा स्थानीय तहमा शैक्षिक गतिविधि के भएको छ, के प्रगति छ, के समस्याहरू छन् भन्ने कुरा चाहिँ नै मन्त्रालयलाई, शिक्षा विज्ञान तथा मन्त्रालयलाई सङ्घमा अनलाइन नै थाहा हुने, तुरुन्त थाहा हुने खालको अवस्था सिर्जना हुन सकोस् भनेर यो प्रक्रियाको सुरुवात गरिएको छ। र यस्तै गरेर दिवा खाजा कार्यक्रम र स्यानिटरी प्याड वितरणहरूको अलि दुरुपयोग पनि भएको छ भन्ने सम्बन्धमा पनि जिज्ञासाहरू राख्नुभएको थियो मान्यज्यूहरूले। विद्यार्थीहरूलाई विद्यालयमा नियमित उपस्थिति तथा सिकाइमा सुधार ल्याउन दिवा खाजा कार्यक्रमलाई मुलुकभरका सबै सामुदायिक विद्यालयमा निरन्तरता दिइएको छ। दिवा खाजा कार्यक्रम सञ्चालन गर्दा विद्यार्थीको सिकाइ सुधारका अतिरिक्त स्थानीय तहमा नै उत्पादन हुने पौष्टिक तथा ताजा खानेकुरा प्रयोग हुने, विद्यार्थीको स्वास्थ्य सुधार हुनुका साथै स्थानीय आर्थिक गतिविधिमा बढोत्तरी भई गरिबी न्यूनीकरणमा समेत योगदान पुग्ने देखिन्छ। चालु आर्थिक वर्ष 79-80 सम्म विश्व खाद्य कार्यक्रमबाट वस्तुगत सहयोग उपलब्ध हुँदै आएको अछाम जिल्लामा आगामी आर्थिक वर्ष 80-81बाट नेपाल सरकारको अनुदान कार्यक्रमबाट नै दिवा खाजा कार्यक्रम सञ्चालन हुने व्यवस्था मिलाइएको कुरा अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयको कक्षा 6 देखि 12 सम्म अध्ययन गर्ने सबै छात्राहरूको लागि स्यानिटरी प्याड उपलब्ध गराउने कार्यक्रमको निरन्तरताको साथसाथै समयमै व्यवस्थित रूपमा उपलब्ध हुने व्यवस्थाका लागि स्यानिटरी प्याड वितरण तथा व्यवस्थापन निर्देशिका 2080 कार्यान्वयनमा ल्याइनेछ, जसले गर्दा दुरुपयोगलाई रोक्न सकियोस्। पूर्वाधार विकासहरूको सम्बन्धमा भूकम्प प्रभावित 32 जिल्लामा विद्यालय पुनर्निर्माण कार्य सम्पन्न गर्ने गरी कार्यक्रम र बजेट व्यवस्था गरिएको छ। बाँकी 45 जिल्लामा विद्यालय पूर्वाधार विकासका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत विद्यालय भौतिक निर्माणका लागि स्थानीय तहमा बजेट हस्तान्तरण गरिनेछ। उच्च शिक्षा प्रदायक त्रिचन्द्र कलेज लगायतका 39वटा आङ्गिक क्याम्पसको भौतिक निर्माण कार्य गर्न बजेट व्यवस्था गरिएको छ। यो चाहिँ 72 सालको भूकम्पद्वारा चाहिँ नै क्षतिग्रस्त भएका रातो चाहिँ स्टिकर पाएका चाहिँ क्याम्पसहरू र त्रिचन्द्र कलेजको निर्माणको चाहिँ काम यो एक्जिम ब्याङ्कबाट, भारतको एक्जिम ब्याङ्कबाट प्राप्त हुने सफ्ट लोनबाट गर्ने गरी कार्यक्रम राखिएकोमा त्यो सफ्ट लोनलाई हामीले सदुपयोग गर्न चाहिँ गाह्रो हुने शर्तहरू रहेको हुनाले यसको चाहिँ वैकल्पिक व्यवस्था गर्नुपर्ने अवस्था छ। यसपटक चाहिँ त्यस सम्बन्धमा पनि सरकारले सोच्नेछ। विज्ञान प्रविधि अनुसन्धान तथा अन्वेषण सम्बन्धमा मन्त्रालयले विज्ञान प्रविधिको क्षेत्रमा प्राथमिकता दिँदै उदीयमान प्रविधि म्याटेरियल साइन्स, इन्भाइरोन्मेन्ट, पोलिमर साइन्स, न्यानो टेक्नोलोजी, बायोटेक्नोलोजी, मेडिसिनल प्लान्ट जस्ता क्षेत्रमा अनुसन्धानका लागि बजेट व्यवस्था गरेको छ। अन्तरिक्ष अध्ययन केन्द्रको सम्भाव्यता अध्ययन, टेक्नोप्रिन्योरसिप, प्रविधिमा आधारित उद्यमशीलता, प्रवर्धन सम्बन्धी कार्यक्रम, वातावरण मैत्री सवारी साधन जस्तै विद्युतीय रूपान्तरित सवारी साधन, बायोफ्युल सवारी साधन तथा अन्यमा अनुसन्धान गर्न बजेट व्यवस्था गरिएको छ। नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान मार्फत नेपाल जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्र सञ्चालन, नवीनतम अनुसन्धान, प्रविधि हस्तान्तरण एवं समृद्धिका लागि नवप्रवर्तन केन्द्र सञ्चालन गर्ने, वैज्ञानिक अनुसन्धान प्रवर्धन प्रज्ञाको लागि प्राज्ञ युवा महिला वैज्ञानिकलाई सहयोग कार्यक्रम, खुम्बु तथा सगरमाथा क्षेत्रमा जल तथा वायुमण्डलीय प्रदूषणको अध्ययन अनुसन्धान, युवा वैज्ञानिकहरूका लागि अनुसन्धानमा सहयोग जस्ता कार्यक्रम मार्फत
युवाहरूलाई स्वदेशमै अनुसन्धानका अवसर सिर्जना गर्न कार्यक्रमहरू सञ्चालनमा ल्याइने कुरा पनि म निवेदन गर्न चाहन्छु। साक्षरताका सम्बन्धमा पनि मान्यज्यूहरूले जिज्ञासा र सुझावहरू राख्नुभएको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.3% पुगेको छ। सरकारले सञ्चालन गर्दै आएको साक्षरता अभियानबाट हालसम्म 3 प्रदेश गण्डकी, बागमती र कोशी र 63 जिल्ला साक्षर घोषणा भएका छन्। साक्षर हुन बाँकी 172 स्थानीय तहका सरकारहरूमध्ये यही असार मसान्तसम्म कर्णाली र मध्य प्रदेश अन्तर्गतका 40 स्थानीय तह साक्षर घोषणा हुने क्रममा रहेको कुरा निवेदन गर्न चाहन्छु। स्थानीय तह र प्रदेशसँगको समन्वयमा साक्षर हुन बाँकी स्थानीय तहमा साक्षरता कार्यक्रमलाई सघन रूपमा सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। यसरी हेर्दा दिगो विकासको लक्ष्य अनुरूप नै साक्षरतामा लक्ष्य हासिल हुन सक्ने अवस्था रहेको कुरा अनुरोध गर्दछु। अन्तमा विनियोजन विधेयक सम्बन्धी छलफलमा भाग लिई मन्त्रालयलाई महत्त्वपूर्ण सुझाव दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। माननीय सांसदज्यूहरूबाट प्राप्त भएको सुझावहरू कार्यान्वयन गर्न मन्त्रालय प्रतिबद्ध रहेको कुरा पनि अनुरोध गर्दछु। शिक्षा मुलुक विकासको पूर्वाधारको पनि पूर्वाधार हो। सबै नागरिकलाई गुणस्तरीय, सिपमूलक तथा व्यावहारिक शिक्षाको प्रत्याभूति नगरी देशका लागि आवश्यक जनशक्ति आपूर्ति हुन सक्दैन। विद्यालय शिक्षालाई गुणस्तरयुक्त बनाउने, प्राविधिक शिक्षाको पहुँच विस्तार तथा सबलीकरण र उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने कार्यमा मन्त्रालय प्राथमिकताका साथ लागिरहेको छ। शैक्षिक सुधारका लागि उपलब्ध बजेटको उच्चतम उपयोग गर्ने प्रयास गरिनेछ। शिक्षा सुधारका लागि बजेट वृद्धि गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। माननीय सांसदज्यूहरूले दिनुभएका सुझावहरू सधैँ ग्रहणयोग्य र कार्यान्वयनका निम्ति अत्यन्त चाहिँ उत्कृष्ट र आत्मसात गर्न लायक रहेको कुरा यहाँहरूमा निवेदन गर्दै तर आवश्यक पर्ने जति अब सबै ठाउँमा पठाउन सकिएको छैन, त्यो चाहिँ सत्य हो। र त्यस्तै गरेर यो गुणस्तरीय शिक्षाको कुरा धेरै मान्यज्यूहरूले राख्नुभएको छ। जिज्ञासा यसमा चासो, सुझाव, टिप्पणीहरू राख्नुभएको छ। अब यसका निम्ति विभिन्न कार्यक्रमहरू अगाडि सारिएको कुरा मैले यहाँहरूलाई निवेदन गरेको छु। त्यसमध्ये अब सबैभन्दा धेरै लगानी हुने एउटा योजना चाहिँ चलिरहेको छ, विद्यालय शिक्षा क्षेत्र योजना, स्कुल एजुकेसन सेक्टर प्लान भन्ने। त्यस अन्तर्गत हामीले चाहिँ विद्यालयको गुणस्तरलाई, विद्यालय शिक्षाको गुणस्तरलाई उठाउने चाहिँ योजना राखेका छौँ, योजना गरेका छौँ। धेरै मान्य सदस्यज्यूहरूले फेरि पनि जोड दिएर विद्यालय शिक्षा ऐन अथवा सङ्घीय शिक्षा ऐन कहिले आउँछ सदनमा भनेर भन्नुभएको छ। मैले यसबारेमा पनि यहाँहरूलाई निवेदन गरिसकेको छु। 4 गते नै मन्त्री परिषदमा त्यो दर्ता भइसकेको छ। संसदमा चाहिँ ल्याउनलाई अनुमति प्राप्तिको निम्ति अब आज 12 गते हो, सायद मलाई लाग्छ आजको क्याबिनेटमा त्यो आइसक्या होला। म यहाँ सदनमा, गरिमामय सदनमा जवाफ दिनुपर्ने आवश्यकताले मन्त्री परिषदको बैठकमा उपस्थित हुन सकेको छुइनँ र मन्त्री परिषदले अनुमति दिने बित्तिकै संसदमा सो ऐन अथवा त्यो विधेयक चाहिँ दर्ता हुने कुरा मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। र त्यो
ऐन बन्ने बित्तिकै त्यो विधेयक चाहिँ संसदले पारित गर्ने बित्तिकै विद्यालय शिक्षा क्षेत्रमा दात्री निकायहरूले पनि गुणस्तर सुधारका निम्ति पर्याप्त सहयोग गर्न सक्ने जानकारी चाहिँ भेटवार्ताहरूमा दिने गरेका छन् दात्री निकायहरू, दात्री राष्ट्रहरूले। र हामीले जुन दरबन्दी व्यवस्थापनको समस्याको कुरा गऱ्यौँ, विद्यालय निरीक्षणको चाहिँ समस्याको कुरा गऱ्यौँ, विद्यालय व्यवस्थापन, जनशक्ति व्यवस्थापनदेखि लिएर करिकुलमहरू, पाठ्यक्रमहरू चाहिँ व्यवस्थापन गर्ने सम्मका जिज्ञासाहरू जो यहाँहरूले राख्नु भएको छ, मलाई लाग्छ विद्यालय स्तरका धेरै आवश्यकताहरूलाई यो ऐन बनेपछि हामी पुरा गर्न सक्नेछौँ। त्यसकारण यहाँहरूको गम्भीर चासो पनि त्यसै कारण रहेको छ भन्ने मलाई लागेको छ कि यो ऐन आएपछि यो सङ्क्रमणको अवस्था अथवा 28 सालको ऐनले आज पनि हाम्रो शिक्षालाई चाहिँ नै गभर्न गरिरहेको अवस्थाको अन्त हुनुपर्छ। त्यो अन्त हुने क्रममा नै हामीले थुप्रै समस्याहरूको समाधान दिन सक्छौँ भन्ने कुरा म फेरि पनि निवेदन गर्न चाहन्छु। अब अहिलेको हाम्रो शिक्षा क्षेत्रमा देखा परेको एउटा गम्भीर चुनौती चाहिँ विद्यार्थीहरू विदेश पलायन हुने अवस्था हो, जसका बारेमा मान्यज्यूहरूले गम्भीर चासो राख्नु भएको छ। यो कुनै एउटै मात्रै कारणबाट चाहिँ भएको छैन, यसमा धेरै कारणहरू जिम्मेवार छन् भन्ने मलाई लाग्छ। हाम्रो मुलुकको चाहिँ अविकासको स्थिति अथवा विकासोन्मुख अवस्था, त्यस्तै गरेर हाम्रो चाहिँ नै शिक्षा क्षेत्रमा देखिएको अस्तव्यस्तता, अधिक राजनीतिकरण, मान्यज्यूहरूले आफ्नो जिज्ञासामा राख्नुभएको थियो म पढ्छु मात्रै, म राजनीति गर्दिनँ भन्ने विद्यार्थीहरू चाहिँ नै भ्रातृ सङ्गठनहरूको चेपारोमा परेर उनीहरूले चाहिँ पढ्नै नसक्ने अवस्था हुने वा उनीहरू चाहिँ पलायन हुने यो खालको चाहिँ अवस्था छ भन्ने तर्फ ध्यानाकर्षण गराउनु भएको थियो। त्यो एकदमै सत्य हो भन्ने मेरो आफ्नो पनि अनुभव छ। यो हिसाबले र साथमा हाम्रो विश्वविद्यालयहरूले आफ्नो पाठ्यक्रमलाई नवीनतम ज्ञानहरू बाँड्ने ढङ्गले, पढाउने ढङ्गले, दिने ढङ्गले अपडेट गर्न नसक्नु, तिनीहरूलाई अद्यतन बनाउन नसक्नु पनि एउटा कारण हो भन्ने लाग्छ। र यो सबै चिजहरू रोजगारीका निम्ति पनि विदेशै जानुपर्ने, पढ्नका निम्ति पनि विदेशै जानुपर्ने अवस्थाले गर्दा एउटा खराब मनोविज्ञान पनि तयार भएको छ भन्ने मलाई लाग्छ। सामाजिक मनोविज्ञान तयार हुँदैछ भन्ने लाग्छ। त्यो के हो भने स्वदेश खत्तम, विदेश उत्तम। विदेशको हरेक चिज उत्तम, शिक्षा उत्तम, अरू उत्पादनहरू उत्तम, खाद्य वस्तु उत्तम, प्रविधि उत्तम, तर हाम्रो देशमा जे छ विदेशको भन्दा उत्तम चिजलाई पनि हामी चाहिँ यो उत्तम हो भनेर गौरव गर्न सक्ने, गर्व गर्न सक्ने अवस्थामा नरहने जुन सामाजिक मनोविज्ञान बन्दैछ त्यो अझै खतरनाक हो भन्ने मलाई लाग्छ। यसपछि विदेश पलायन हुने एउटा स्थिति चाहिँ खास गरी मेडिकल सेक्टरमा यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आएपछि मलाई अनुभव भएको कुरा मान्यज्यूहरूले उठाउनु भएको सन्दर्भमा थोरै म सेयर गर्न चाहन्छु। हाम्रो जम्मा जम्मी MBBS को पठन पाठन गर्ने क्षमता, इनरोलमेन्ट क्यापेसिटी चाहिँ कति रहेछ भन्दा 1895, अनि एलिजिबल स्टुडेन्टहरू चाहिँ नै तपाईलाई 6000। अब 1895 लाई हामीले भर्ना गर्न सक्छौं, बाँकी के गर्छ? बाँकी त पढ्नको लागि त विदेश जानुपर्ने अवस्था हुन्छ। त्यो विदेश जाने क्रममा चाहिँ हाम्रो लाख होइन, करोड होइन, अरबमा चाहिँ हाम्रो चाहिँ पैसा विदेशतिर गइराखेको छ।
त्यसो भएको हुनाले निश्चय नै मान्यजीहरूले चाहिँ नै राख्नुभएको सुझाव अत्यन्तै गम्भीर छ कि मेडिकल कलेजहरू चाहिँ खोलिनुपर्छ। यसपटकको बजेटमा हामीले चाहिँ नि 2-3वटा मेडिकल कलेज चाहिँ नि खोल्नको लागि अगाडि बढ्ने प्रक्रिया थाल्ने कुरा त्यसै कारण राखेका छौँ। त्यति मात्रै होइन, हाम्रो डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सम्झौताका आधारमा अरू मेडिकल कलेजहरूलाई पनि क्रमशः हामीले खोल्दै जानुपर्ने एकदम ज्वलन्त आवश्यकता भइसकेको छ। यदि हामीले विद्यार्थीहरू चाहिँ विदेश पलायन नहुन् र हाम्रो पैसा चाहिँ विदेशतिर नजाओस् भन्ने हो भने त्यो सम्झौता अनुसारका कलेजहरू खोल्नुपर्ने र त्योभन्दा अरू क्षेत्रमा पनि हामीले चाहिँ नि विद्यार्थीहरूलाई आफ्नै देशमा राख्न सक्ने गरी कलेजहरू र प्राविधिक चाहिँ विश्वविद्यालयहरू खोल्नुपर्ने आवश्यकता छ। अहिले केही नयाँ विश्वविद्यालयहरू खुलेका छन्। पुरानो समयदेखि चलिरहेका विश्वविद्यालयहरूले पढाउन छुटाएका वा आफूमा चाहिँ सामेल गर्न चाहिँ नसकेका विषयवस्तुहरू, सामेल नगरिसकेका करिकुलमलाई चाहिँ अपनाएर अलि नयाँ ढङ्गले विद्यार्थीहरूलाई चाहिँ स्वदेशमै राख्ने, उनीहरूलाई चाहिँ टिकाउने, उनीहरूलाई चाहिँ यहीँ रिटेन गर्ने किसिमबाट चाहिँ नि योजनाबद्ध ढङ्गले त्यस खालका विद्यालयहरू चाहिँ नि खुलिरहेका छन्। केही ऐनहरू पास भइसकेका छन्, जस्तो मदन भण्डारी प्राविधिक विश्वविद्यालय, योगमाया आयुर्वेद विश्वविद्यालय, त्यस्तै गरी केही विश्वविद्यालयहरूको ऐन बन्ने प्रक्रिया चाहिँ नि चालु छ, जारी छ। यसै सन्दर्भमा खोप विश्वविद्यालयको बारेमा पनि मान्यज्यूले जिज्ञासा राख्नु भएको छ। खोप कलेजको रूपमा एउटा नमुना लायक कलेज रहेको कुरा मलाई लाग्छ सर्वविदितै छ र त्यो नमुना लायक कलेजलाई विश्वविद्यालयको रूपमा रूपान्तरित गर्ने विधेयक चाहिँ नि तयार भएर ड्राफ्ट भएर त्यो प्रक्रियामा रहेको रहेछ। म आएको अहिले 2.5 महिना लगभग भएको छ। मैले त्यो कुरा जानकारी पाएको छु शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट र त्यो चाहिँ नि अहिले अर्थ मन्त्रालयमा चाहिँ रहेको छ। अर्थ मन्त्रालयले त्यसलाई चाहिँ नि हेरेर सुझावसहित पठाइसकेपछि त्यसलाई आवश्यक प्रक्रियामा लगिनेछ र छिटोभन्दा छिटो संसदमा ल्याउने चाहिँ प्रयत्न गरिनेछ। र अब यो शिक्षा क्षेत्रमा जुन अव्यवस्था छ, यो अव्यवस्थालाई सुव्यवस्थामा परिणत गर्ने काम विद्यालय स्तरमा ऐन आएपछि ठोस ढङ्गले हुन सक्छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र उच्च शिक्षामा चाहिँ अरू धेरै प्रयत्नहरू गर्नुपर्ने आवश्यकता छ। आज म यो संसद भवनमा आउनुभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयको सभा सिनेटको बैठकमा सामेल भएर उपस्थित भएर आएको थिएँ। त्यहाँ पनि धेरै चिन्ताहरू प्रकट भएका छन्। विश्वविद्यालय अनुदान आयोगसँग पनि मैले बसेर छलफल गरेको छु, राष्ट्रिय योजना आयोगसँग पनि बसेर मैले छलफल गरेको छु र विश्वविद्यालयहरूलाई हामीले निश्चय नै अलिक केही नयाँ ढङ्गबाट सुधार गर्नुपर्ने आवश्यकताहरू छन्। त्यसका पदाधिकारीहरूको नियुक्तिको प्रक्रियादेखि लिएर पठन पाठनको प्रक्रियादेखि लिएर त्यहाँ अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नै कस्तो किसिमको एउटा नैतिक शिक्षा दिने हो, उहाँहरूमा कसरी जिम्मेवारीको भावना चाहिँ नै विकास गर्ने हो, कसरी सद्भाव, सदाशयता, विवेक अनि दया, करुणाको पात्र, त्यो भावना बोकेको पात्रको रूपमा उहाँहरूलाई रूपान्तरित गर्ने हो भन्ने सम्बन्धमा अलि गम्भीरतापूर्वकै हामीले मेहनत गर्नुपर्ने आवश्यकता भएको कुरा म मान्य सदस्यहरूलाई निवेदन गर्न चाहन्छु। सेनिटरी प्याडको दुरुपयोगको सम्बन्धमा मैले अघि पनि निवेदन गरेँ। त्यसलाई रोक्नको निम्ति हामीले एउटा निर्देशिका तयार गरेर यो वर्षबाट
त्यसलाई लागू गर्नेछौँ र त्यस्तै गरेर अब गुणस्तरयुक्त नभएको भन्ने कुरा पनि यहाँहरूले राख्नुभएको छ। गुणस्तरको पनि नियन्त्रण गर्ने, त्यसलाई नियमन गर्ने कुरा पनि निर्देशिका अन्तर्गत हामीले चाहिँ नि गर्नेछौँ। अब ठाकुरराम क्याम्पसको पुस्तकालयको कुरा गर्नुभएको छ। यो पुस्तकालयमा अब हामीले चाहिँ नि मन्त्रालयका तर्फबाट मन्त्रालयमा पुस्तकालय शीर्षकहरूमा पनि बजेट चाहिँ विनियोजन भएको छ। यद्यपि त्यो पर्याप्त छैन, तर केही गर्न सकिने अवस्था रहेछ भने निश्चय नै यसमा विचार गर्न सकिनेछ। दरबन्दी व्यवस्थापनको बारेमा मैले यहाँहरूलाई अघि विस्तृत रूपमा नै बताएँ। केही विद्यालयहरूलाई मर्ज गरेर व्यवस्थापन गर्नुपर्ने अवस्था छ भने र त्यसको सुरुवात भइ पनि सकेको छ भने, केही चाहिँ नै आउने दिनमा चाहिँ हामीले ऐन निर्माण गरेर ऐनको चाहिँ व्यवस्था मार्फत दरबन्दीहरू वास्तविक रूपमा कति चाहिने, अब 53 सालमा अध्ययन भएको चाहिँ नै प्रतिवेदनका आधारमा 53,000 चाहिँ दरबन्दी हामीलाई आवश्यक पर्ने भन्ने छ। थप दरबन्दी 40,000 चाहिँ हामीले राहत दरबन्दी चाहिँ दिइराखेको अवस्था छ र अब त्यो 40,000 राहत दरबन्दी दिँदाखेरिमा पनि 13,000 नपुग हुन्छ, त्यो धेरै वर्ष अगाडि गरिएको अध्ययनकै आधारमा पनि। त्यसकारण अहिलेको आवश्यकता र मर्जर थोरै विद्यार्थी भएका विद्यालयहरूलाई चाहिँ नि गाभिसकेपछि 2 वा 2 भन्दा बढी विद्यालयहरूलाई पाएक पर्ने ठाउँमा म्यापिङ गरेर गाभिसकेपछि चाहिँ नि कति दरबन्दी वास्तविक रूपमा हामीलाई आवश्यक पर्छ त्यसको चाहिँ नि अनुसार हामीले यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब प्राविधिक जनशक्ति उत्पादन गर्ने योजना भनेको हामीलाई चाहिँ चाहिने जनशक्ति अहिले पनि छैन भन्ने छ। सिटिभिटी छ, त्यसले एउटा न्यून स्तरको भनौँ मध्यम स्तरको जनशक्ति, डिप्लोमा लेभलको जनशक्ति उत्पादन गर्ने लगभग 68वटा विषयसँग चाहिँ सम्बन्धित चाहिँ तालिमहरू त्यसले दिने गरेको छ र त्यसबाट चाहिँ अझै पर्याप्त भएको छैन भन्ने हुँदाखेरि हामीले निश्चय नै त्यसलाई चाहिँ नै अझै प्रभावकारी ढङ्गले अगाडि बढाउन जरुरी हुन्छ र त्यसमा हामीले जोड दिएका पनि छौँ। किनकि अबको विद्यालय शिक्षा चाहिँ प्रविधितर्फ चाहिँ उन्मुख गरेर लैजानुपर्ने, साधारण शिक्षा र प्रविधि आधारित शिक्षा, प्राविधिक शिक्षालाई चाहिँ नै 30-70 को अनुपातमा चाहिँ लिएर जाने भन्ने छ। 70% चाहिँ प्राविधिक शिक्षा दिने अवस्था यदि हामीले विद्यालयमा निर्माण गर्न सक्यौँ भने त्यो प्रक्रिया जारी छ। निश्चय नै जनशक्तिको अभाव हामीलाई हुने छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। क्यालेन्डर अपरेट नगर्नेलाई के हुन्छ भन्ने मान्यजहरूको जिज्ञासा छ। क्यालेन्डर अपरेट गर्न चाहिँ जिम्मेवार बनाइन्छ, जसले अपरेट गर्दैन उसलाई चाहिँ नै नियम बमोजिम कारबाही हुने व्यवस्था पनि गर्नु नै पर्ने हुन्छ। यस अहिले खास गरी हाम्रोमा यो कोभिड-19 पछि चाहिँ क्यालेन्डर अपरेसनमा चाहिँ अलि प्रभाव परेको भन्ने चाहिँ विश्वविद्यालयहरूको भनाइ छ, खास गरी त्रिभुवन विश्वविद्यालयको। त्यसदेखि बाहेक अलिक जनशक्तिको अभावको कारणले पनि त्यहाँ चाहिँ असर परेको भन्ने कुराहरू आएको छ। यो क्यालेन्डर अपरेसन गर्ने बारेमा विश्वविद्यालय अनुदान आयोगसँग पनि कुरा भएको छ र विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि गम्भीरतापूर्वक कुरा भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अब तालाबन्दी चाहिँ एउटा अत्यन्त सङ्क्रामक रोग जस्तो रूपमा फैलिएको स्थिति छ। निकै लामो समयदेखि, त्यो आज उत्पन्न भएको प्रवृत्ति होइन, तर आज पनि कायम चाहिँ छ। र यो तालाबन्दी गर्ने कुरालाई चाहिँ नि अब कानुनन बन्देज गर्ने, तालाबन्दी गर्नेलाई कारबाही गर्ने, आवश्यक चाहिँ दण्डको व्यवस्था गर्ने प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।